Hi, viewer. Welcome to Mind. Assistant. Nepal. हेलो एभ्रिवान वेलकम ब्याक इन माई युट्युब च्यानल आई एम सोयल तपाईँहरूमा फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। सबैभन्दा पहिले त तपाईँहरू सबैजनालाई यो दिपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले हामी दिपावलीको दौरानमा रहेका छौँ। सो सबैजनाले आफू र आफ्नो परिवारको ख्याल गर्दै यो दिपावलीलाई भव्य सभ्य राम्रो र रमाइलो तरिकाले मनाउनुहोला भन्न चाहन्छु। आजको यस भिडियोमा तपाईँहरूलाई चाहिँ न्यू एक्सेसिबल लन्चरको बारेमा जानकारी दिन गइरहेको छु। बेसिकली गाइस लन्चर भनेको चाहिँ तपाईँ हामीले प्रयोग गर्ने स्मार्टफोनको होम स्क्रिन भनेर बुझ्नुहोला। सो गाइज हामीले चाहिँ विभिन्न ब्रान्डको विभिन्न मोडलको स्मार्टफोनहरू प्रयोग गरिरहेको हुन्छौँ होइन। सो यस्तो अवस्थामा कतिपय स्मार्टफोनहरूको होम स्क्रिन यानि कि लन्चर चाहिँ एक्सेसिबल भइरहेको हुँदैन, यानि कि हामीलाई चलाउन एकदमै कठिन भइरहेको हुन्छ होइन। जस्तो कि हामीले हाम्रो स्मार्टफोनमा अभाइलेबल भएको विभिन्न एप्सहरू हामीले फाइन्ड आउट गर्न खोज्न, अनि त्यसै गरी एप स्क्रिनमा जान अनि पेजहरू चेन्ज गर्न एकदमै गाह्रो भइरहेको हुन्छ। सो यस्तो अवस्थामा चाहिँ हामीलाई चाहिँ हामीले प्रयोग गरिरहेको स्मार्टफोन प्रयोग गर्न एकदमै कठिन भइरहेको हुन्छ, एकदमै गाह्रो भइरहेको हुन्छ। सो यो प्रब्लमलाई सल्भ गर्नको लागि तपाईँहरूलाई चाहिँ आजको यस भिडियोमा न्यू एक्सेसिबल लन्चरको बारेमा जानकारी दिन गइरहेको छु। सो कस्तो खालको लन्चर हो, यसलाई कसरी प्रयोग गर्ने, यो लन्चर प्रयोग गर्दाखेरि के आवश्यक पर्छ आदि इत्यादि कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ सबै कुरा भिडियोमा जानकारी दिएको छु। त्यही भएर भिडियोलाई एन्डसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने ब्लाइन्ड असिस्टेन्ट नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेल आइकन दबाई अलमा राख्न नबिर्सनु होला, ताकि हामीले अपलोड गर्ने यस्तै इन्फर्मेटिभ टेक्नोलोजी रिलेटेड भिडियोहरू सबैभन्दा पहिले तपाईँले हेरेर नलेज गेन गर्न सक्नुहुन्छ। भिडियो मन पर्यो भने लाइक तथा सेयर गर्न नबिर्सनु होला। सो किप वाचिङ, किप डुइङ एन्ड किप लर्निङ। लेट्स स्टार्ट आवर भिडियो। ओके गाइज, अब चाहिँ तपाईँहरूलाई म यो न्यू लन्चरको बारेमा चाहिँ फुल इन्फर्मेसन दिन गइरहेको छु, साथै कसरी प्रयोग गर्ने भन्ने तरिका पनि तपाईँहरूलाई सिकाउने छु। सो भिडियोलाई एन्डसम्म हेरेर साथ दिनुहोला। वेल गाइज, यो न्यू लन्चरको कुरा गर्न पर्दाखेरि यो लन्चरको नाम रहेको छ नथिङ लन्चर। यो लन्चर चाहिँ तपाईँले गुगलको प्ले स्टोरमा प्राप्त गर्न सक्नुहुन्छ। यो लन्चर चाहिँ नथिङ टेक्नोलोजीबाट तपाईँहरूले चाहिँ प्रोभाइड गरिएको लन्चर हो। सो यो चाहिँ अहिले बेटा फेजमा रहेको छ। सो तपाईँले नथिङ लन्चर भनेर गुगल प्ले स्टोरमा सर्च गर्नुभयो भने तपाईँले फर्स्टमा चाहिँ नथिङ लन्चर बेटा भनेर पाउन सक्नुहुन्छ। हो त्यसलाई इन्स्टल गरेर तपाईँले इजिली प्रयोग गर्न सक्नुहुन्छ। तपाईँहरूको यो लन्चर प्रयोग गर्नको लागि एन्ड्रोइड भर्जन 8 भन्दा माथिको डिभाइस हुनुपर्नेछ। सो यो लन्चर प्रयोग गरेर हाम्रो स्मार्टफोनलाई धेरै एक्सेसिबल बनाउन सक्छौँ। सो यो लन्चरमा हामीले धेरै फिचरहरू प्राप्त गर्न सक्छौँ, जुन तपाईँहरूलाई मैले भिडियोमा जानकारी दिएको छु। सो भिडियोलाई स्किप नगरी एन्डसम्म हेरिदिनु होला। भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सनु होला। सो अब चाहिँ हामी यो लन्चरलाई कसरी प्रयोग गर्ने यसको सबै इन्फर्मेसन तपाईँहरूलाई यहाँनिर प्र्याक्टिकल्ली गरेर देखाउन गइरहेको छौँ। ओके गाइज, अब चाहिँ हामी यहाँनिर नथिङ लन्चरलाई ओपन गरौँ। सो page 3. Nepal Nothing launcher. नथिङ लन्चर, Nothing launcher. Home. होम भनेको छ, अगाडि बढौँ। Analog. एनालग, यहाँबाट तपाईँले एनालग वाच देख्न सक्नुहुन्छ। यो यदि तपाईँहरू भिजुअल पर्सन अथवा लो भिजन हुनुहुन्छ भने तपाईँहरूले देखिरहनु भएको होला। एनालग वाच रहेको छ यो। त्यो कस्तो भने यो चाहिँ ठ्याक्कै तपाईँको काँटावाला घडी क्या यो चाहिँ। Detected. Text Fappy. Alpha. Keep your current wallpaper. Nothing wallpaper. ओके, यहाँबाट चाहिँ तपाईँले यो Detected. Text Fappy. टेक्स्ट फ्यापी भन्छ हाम्रो स्क्रिन रिडरले चाहिँ होइन। यहाँबाट चाहिँ तपाईँले यो आफ्नो वेदरको लागि सेटिङहरू सेटअप गर्न सक्नुहुन्छ। यो आफ्नो इच्छाअनुसार गर्नु होला। Weather. वेदर रहेको छ। Detected. Text Fappy. Alpha. Keep your current wallpaper. Not Play Store. प्ले स्टोर। Detected. Icon microphone. यो आइकन माइक्रोफोनमा क्लिक गरेर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो डिफल्ट असिस्टेन्टलाई ओपन गर्न सक्नुहुन्छ। Phone. असिस्टेन्ट कुन भनेको त तपाईँलाई थाहा होला होइन। अहिले मैले यहाँ बोलेँ भने यहाँ फेरि गुगलको ओपन हुन्छ असिस्टेन्ट। सो म धेरै बोल्दिनँ। Chrome. यहाँ चाहिँ Detected. डिफल्टमा चाहिँ Play Store. प्ले स्टोर। Detected. Icon microphone. Text. यो माइक्रोफोनको आइकन चाहिँ बिचमा हुन्छ, होम बटनदेखि मास्तिर होइन। यहाँ ट्याप गरेर तपाईँले आफ्नो असिस्टेन्ट ओपन गर्न सक्नुहुन्छ। अनि त्यहाँदेखि Phone. फोन, Chrome. क्रोम, Camera. क्यामेरा,
यति चारवटा कुरा हुन्छ है त प्ले स्टोर फोन क्रोम क्यामेरा Nothing Launcher, Beta. Set as your default launcher to try the first preview of Nothing OS. ओके यो चाहिँ बेटा भर्जनमा रहेको छ हैन अब नथिङ ओएसको फर्स्ट प्रिभ्यू हेर्नको लागि चाहिँ स्ल्याश डिफल्टमा राख्नु भनेको छ हैन सो अगाडि Set बढौँ as default. Comma सेट एज button. डिफल्ट भनेको छ Discard. Comma button. यहाँबाट डिस्कार्ड गरेर ब्याक पनि आउन सक्नुहुन्छ Set as default. सेट एज डिफल्टमा जाउँ Nothing. So, Set as default home app. Navigate डिफल्ट up. होम एप भनेको Search. छ Not ticked. ओके Ticked. Not ticked. Comma radio button. Nothing Launcher. यसमा टिक गरिदिम क्लिक गरेर Don't allow. Allow. यहाँ Allow permission Nothing Launcher to access मागिरहेको छ। photos and media on your device. फोटो एन्ड मिडियाको परमिसन मागेको छ Allow. सिम्पली Don't allow. Allow. अलाउ गरिदिम Nothing Launcher. Choose a So, wallpaper. choose Keep a your current wallpaper wallpaper भनेको or छ। try the bespoke Nothing wallpaper. Comma list. ओके तपाईहरुले चाहिँ यहाँनिर वालपेपर छान्नुपर्ने हुन्छ एउटा नथिङ लन्चरको हुन्छ एउटा चाहिँ आफ्नो करेन्ट अहिले प्रयोग गरिरहेको वालपेपर हुन्छ Current आफ्नो wallpaper. इच्छाअनुसार Button. Nothing छान्नु होला। wallpaper. Not ticked. Current wallpaper. Comma rate. सुरुमा चाहिँ Current दुईटा हुन्छ wallpaper. करेन्ट वालपेपर र Nothing नथिङ वालपेपर wallpaper. दुईटा बटम हुन्छ त्यसपछि टिक गर्ने टिक लाउने खालको ठाउँ आउँछ जस्तै Not ticked. Current wallpaper. Comma Current radio. wallpaper. Ticked. Nothing wallpaper. नथिङ Comma. वालपेपर डिफल्टमा चाहिँ नथिङ वालपेपरमा टिक भएको हुन्छ आफ्नो इच्छाअनुसार राख्न सक्नुहुन्छ म चाहिँ यो नथिङमै छोडिदिन्छु अगाडि बढौँ Confirm. कन्फर्म गरौँ Analog. एनालग Detected. Text FAPI. Alpha Fape. Keep your यहाँबाट तपाईँले लोकेसन Detected. सेट गरेर चाहिँ वेदरको कुराहरू मिलाउन सक्नुहुन्छ सेल्सियस डिग्री फ्यारेनहाइट आदि इत्यादि कुराहरू weather. सो यसलाई हामी खासै Detected. वास्ता Text गर्दैनौँ FAPI. Alpha Fape. Play Store. सो अब यहाँनिर तपाईँहरूले चाहिँ एप स्क्रिन ओपन गर्नु पर्यो भने तपाईँले स्वाइप Apps अप list. गर्नु होला एप Search लिस्ट apps. आउँछ Comma यहाँ button. फर्स्टमा तपाईँले सर्च एप भनेर तपाईँको यहाँनिर पाउन सक्नुहुन्छ यहाँबाट तपाईँले आफ्नो फोनमा भएको सबै एपहरू चाहिँ त्यहाँबाट सर्च गरेर पाउन सक्नुहुन्छ Edit box. एडिट Search बक्स apps. Comma button. यहाँबाट तपाईँले सर्च एपमा क्लिक गर्नु Edit box. एडिट बक्समा क्लिक गर्नु तपाईँको यसरी किबोर्ड खुल्छ यहाँ Showing English. Class 11 Nepali Here it is, settings. here it is. Cap. GIF key. Class 11 English clipboard. यहाँ यसरी Cap. GIF key. किबोर्ड Keyboard खुल्छ hidden. हैन सो यसरी Advanced. तपाईँले Andy T. यहाँबाट तपाईँले Web चाहिँ search. Edit. एप्लिकेसनहरू सर्च गर्न सक्नुभयो हैन सो यहाँनिर तपाईँलाई अल्फाबेटिकल्ली एपहरूको लिस्ट देखाइरहेको हुन्छ यहाँ तपाईँले पेज चेन्ज गरेर राख्नुपर्ने झन्झट हुँदैन हैन सिम्पली तपाईँले यहाँनिर स्वाइप गर्दै Search नै for एपहरूको a Western लिस्ट drama. पाउन सक्नुहुन्छ Adam TT. Advanced. Andy T. Yes. App Guide. Audio Lab. Auto TT. AZ Screen Record. Be My Eye. Calendar. Camera. यसरी हेर्न सक्नुहुन्छ म स्वाइप My- गर्छु Messages. Messages. Messenger. Milkshake. MX. My File. My Gal. Cell. Netflix. Nothing Launcher. T2. Tap Tap. Tech Free. TikTok. Video Show. Vita. हेर्नुहोस् Vocalize. Voice Rec. WhatsApp. YouTube. YT. ZipTap. Search apps. यसरी तपाईँहरूले चाहिँ पेजहरू चेन्ज नगरिकन Camera. डाइरेक्टली एपहरू सबै यहाँनिर पाउन सक्नुहुन्छ होइन सो यसरी तपाईँहरूले चाहिँ एप लिस्टमा गएर इजिली एपहरू फाइन्ड आउट गर्न सक्नुभयो कति एक्सेसिबल भयो होइन तपाईँहरूले आफै पनि विचार गर्नु होला होइन तपाईँहरूले सिम्पली एप लिस्ट ओपन गर्नको लागि list. स्वाइप अप Search गर्नु app. होला 2 फिङ्गर्सले यदि स्क्रिन रिडर युजर हुनुहुन्छ भने यदि नर्मल युजरले हेरिरहनु भएको छ भने सिङ्गल फिङ्गरले स्वाइप अप गर्नु होला है त अनि एप लिस्टलाई हटाउनको लागि screen तपाईँले one of चाहिँ one. स्वाइप डाउन गर्दा नि हुन्छ अथवा होम बटममा Home. क्लिक गर्दा पनि हुन्छ है त Home. सो Comma win- यहाँनिर तपाईँले चाहिँ home. यो Home. ठ्याक्कै यो होम भन्नेमा चाहिँ तपाईँले चाहिँ डबल Home ट्याप settings. गरेर होल्ड गर्नुभयो भने होम सेटिङ भन्छ यहाँ हेरौँ Home set. Widgets. विजर्ट Home settings. यहाँबाट होम सेटिङमा जानुभयो Widgets. विजर्टहरू यहाँबाट हेर्न सक्नुभयो Customization. कस्टमाइजेसन गर्न सक्नुभयो सुरुमा Home हामी settings. होम सेटिङमा जाउँ के Home छ settings. Home settings. Okay. Comma disable. About. Add app icons to the home screen. For new apps. On. Comma. Notific. Set. Home. Navigate. Home settings. होम Comma disable. सेटिङ अगाडि Set बढौँ as default home app. Set as your default launcher to try the first preview of Nothing OS. ओके यहाँबाट तपाईँले फेरि लन्चर चेन्ज गर्न सक्नुहुन्छ होम सेटिङबाट पनि होइन Notification dots. Notification access needed. नोटिफिकेसन डट भन्छ एप्लिकेसनहरूको नोटिफिकेसन Add app icons to the home. लागि Notification access needed. To show notification dots. Turn. मैले नोटिफिकेसन डटमा क्लिक गरेँ To show notification dots. Turn on app notifications for Nothing Launcher. यहाँ नोटिफिकेसन अन गर्नुपर्छ नथिङ लन्चरको लागि भनेको छ Cancel. Change settings. चेन्ज सेटिङमा क्लिक Home गरेर settings. नोटिफिकेसन Notification परमिसन अलाउ गरौँ access. नथिङ लन्चरलाई Navigate up. Notification. Android. Google. D. नथिङ लन्चर म खोज्छु Skegit. यता यहाँनिर Not.
G. Skegit. G. Nothing launcher. Nothing Allow launcher. nothing launcher. Deny. Comma. Allow. Allow गरौँ Notification access. DU record. Digital well-being. Home settings. Home settings. नोटिफिकेसन पर्मिसन अलाउ गरिसकेपछि तपाईहरुको कुन एपमा कतिवटा नोटिफिकेसन आयो त्यो सबै देखाउँछ है त Set as default home. Notification. Add app icons to the home screen for new apps. On. Comma switch. एड एप आइकन इन होम स्क्रिन भनेको छ फर न्यू एप भन्छ About. यहाँ Add app तपाईले for यो new apps. आफ्नो Off. इच्छा अनुसार गर्न सक्नुहुन्छ नयाँ एपको आइकन चाहिँ होम स्क्रिनमा आओस् भन्ने चाहनुहुन्छ भने यसलाई अनै छोडिदिनु होला यदि नयाँ एप इन्स्टल गरिसकेपछि त्यो एप्लिकेसनको आइकन होम स्क्रिनमा नआओस् भन्ने चाहनुहुन्छ भने यसलाई अफ गर्नु होला डिफल्टमा अन हुन्छ मैले चाहिँ अफ गरेँ है त About. अबाउट यो नथिङ लन्चरको बारेमा हेर्न सक्नुभयो है Add app. यति नै रहेको छ Nothing setting-मा। launcher. Detected. Tech. Weather. Anal. ओके Detected. Text. Home. यो होम भन्ने चाहिँ ठ्याक्कै तपाईँको मिडल Home स्क्रिनमा हुन्छ settings. यसमा Home screen ट्याप 1 गरेर of 1. होल्ड अथवा स्क्रिन रिडर हुनुहुन्छ भने चाहिँ डबल ट्याप गरेर होल्ड गर्नु होला है त Home settings. होम सेटिङ अलि हामीले हेरिसक्यौँ Widgets. विजर्ड भित्र जाउँ Widgets list. Collapsed. विजर्ड लिस्ट भनेको छ Useful wizard- info at your विजर्ड लिस्ट भनेको चाहिँ कस्तो भने कुनै पनि एप्लिकेसनहरूको सर्टकट राख्नलाई चाहिँ विजर्ड भनिन्छ कि तपाईँले त्यो बुझ्नु होला to get info. Useful info at your fingertips. To get info without opening apps, you can add widgets to your home screen. एप्लिकेसन ओपन नगरिकन डाइरेक्ट तपाईँले विजर्डबाट चाहिँ सर्टकटबाट चाहिँ तपाईँले एप्लिकेसनको त जुन ठाउँमा जानुपर्ने त्यो ठाउँमा जान सक्नुहुन्छ Okay. सिम्पली Okay. ओके गरिदिनु होला Search. यहाँ तपाईँहरूलाई चाहिँ यहाँनिर एप Collapsed. लिस्ट आउँछ Collapsed. Contacts. 3 shortcuts. Collapsed. Configuration update. यहाँनिर विभिन्न एपहरूको कतिवटा सर्टकट राख्न सकिन्छ के छ यो आदि इत्यादि कुराहरू चाहिँ राख्न सक्नुहुन्छ Detected. सो म Text यहाँबाट app. ब्याक Play आएँ है Store. त सो Home. फेरि म Home यहाँ settings. डबल टाइप गरेँ Home set. सो यो विजर्डको कुराहरू तपाईँहरू यदि राम्रोसँग बुझ्न चाहनुहुन्छ भने तपाईँहरूको लागि स्पेसल भिडियो बनाउनेछु कमेन्ट गर्नु होला सो मैले चाहिँ के कुरा हो सबै कुराहरू चाहिँ म यहाँ बुझाउँदै गएको छु हल्का हल्का Widgets. Customization. कस्टमाइजेसनमा जाउँ Nothing launcher. Layout. Customization. Wallpaper and style. यहाँबाट वालपेपर Wallpaper scrolling. Enable wallpaper scrolling on the home screen. On. Comma switch. वालपेपर स्क्रोलिङ भनेको छ यो आफ्नो इच्छा अनुसार एडजस्ट गर्न App सक्नुभयो होइन grid. 4x5. एप ग्रिडहरू कतिवटा राख्न सक्नुहुन्छ यो आफ्नो इच्छा अनुसार यहाँबाट चेन्ज गर्न Nothing सक्नुभयो launch. App grid. 4x. 5x5. यहाँ हेर्न सक्नुहुन्छ 4x5 4x. 5x5 भनेको छ जस्तै अब एउटा लाइनमा चाहिँ कतिवटा एप होस् भन्ने चाहनुहुन्छ त्यो तपाईँले चेन्ज गर्नु सक्नुहुन्छ कि एप ग्रिड भनेको त्यही है त Nothing launcher. App grid. 5x5. मैले चाहिँ 5x5 राखेको छु Icon pack. Nothing icon. आइकन प्याक तपाईँले Home setting. राख्न Icon सक्नुहुन्छ pack. Play Store. Comma. Icon. Detected. Icon pack. Button. Add. Selected. Nothing icon. Camera. Chrome. Phone. यहाँबाट Nothing तपाईँले launcher. Icon pack. Nothing आइकन icon. प्याकहरू चाहिँ राख्न सक्नुभयो है मैले चाहिँ यो खासै युज गरेको छैन त्यही भएर मलाई चाहिँ ठ्याक्कै थाहा भएन So, Bonus content. Get more bonus wallpapers and content. ringtones. वालपेपरहरू रिङटोनहरू यहाँबाट तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ यहाँ क्लिक गर्नु भने तपाईँले ब्राउजरमा लान्छ अनि त्यहाँबाट वालपेपर डाउनलोड गर्ने कि रिङटोन डाउनलोड गर्ने त्यहाँ आउँछ त्यहाँबाट तपाईँले वालपेपर अथवा रिङटोन आफ्नो इच्छा अनुसार मन लाग्यो भने डाउनलोड गर्न सक्नुहुन्छ है त सो यति नै रहेको छ यो नथिङ लन्चरको डेमो यहाँ हेर्नुहोस् कति एक्सेसेबल छ यहाँ तपाईँले कुनै पनि एप्लिकेसन राख्नु पर्यो भने सिम्पली के गर्नुहोस् भने Apps list. Advanced Braille keyboard. NDTT. Advanced एडभान्स ब्रेल किबोर्ड ओके एक्जाम्पलको लागि Shortcuts. एप्लिकेसन कुनै एप्लिकेसनमा ट्याप गरेर होल्ड Home गर्नु screen होला 1 अनि of 1. Move to row कता 4 राख्नु भने column 3. तपाईँहरूले यहाँ राख्न सक्नुहुन्छ Move to row 5 column 5. Move to row 4 जस्तो म column. यहाँ राखेँ Advanced Braille keyboard. यहाँ Detect. यहाँनिर Advanced Braille keyboard. यहाँ आइसकेको Home. छ यसरी तपाईँले Home. कुनै पनि एप्लिकेसनलाई चाहिँ सर्टकटली यहाँनिर होम स्क्रिनमा आफूले डबल ट्याप गरेर होल्ड गर्नु होला अनि त्यो सेलेक्ट हुन्छ अनि त्यसदेखि ड्र्याग गरेर स्क्रिनमा अल नउठाइकन ड्र्याग गरेर तपाईँले कुन ठाउँमा कुन रो कुन कलममा कता राख्नुहुने त्यो सबै आफ्नो इच्छा अनुसार राख्न सक्नुभयो है त सो अब चाहिँ हाम्रो फोन Camera. एक्सेसेबल भइसकेको छ अब हामीलाई त्यस्तो कुनै झन्झट हुँदैन सबै कुराहरू हामीले एक्सेसेबली चलाउन सकिहाल्छौँ होइन सो आजको यस भिडियोमा यति नै भिडियो मन पऱ्यो भने लाइक तथा सेयर गर्न नबिर्सनु होला च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाई अलमा राख्न नबिर्सनु होला ताकि हामीले अपलोड गर्ने यस्तै इन्फर्मेटिभ टेक्नोलोजी रिलेटेड भिडियोहरू सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ यो लन्चर तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव तथा प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सनु होला साथै आफ्नो जिज्ञासा पनि राख्नु होला है त
सो भिडियो हेरिदिनु भयो तपाईँहरूलाई थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। हामी अर्को यस्तै इन्फर्मेटिभ भिडियोमा उपस्थित हुनेछौँ। सो थ्याङ्क यू सो मच, हेभ अ नाइस डे, हेभ अ ग्रेट डे, टेक केयर, गुड बाई।